तपाईँले चाहिँ ब्याकको दिन ल्याट पुल डाउनमा माथि वाइड ग्रिपबाट फेरि क्लोज ग्रिपबाट तलबाट पनि फेरि क्लोज ग्रिप अनि टी बार रो फेरि डम्बेलले रो मेसिन रो सबै एउटै दिनमा हान्नुहुन्छ भने चाहिँ तपाईँले तपाईँको टाइम वेस्ट गरिरहनु भएको छ। यसले चाहिँ तपाईँको झन् उल्टै ग्रोथ हुँदैन। तपाईँले तपाईँको ब्याकको ग्रोथ म्याक्सिमाइज गर्नु छ भने तपाईँलाई जम्मा 3टा एक्सर्साइज मात्रै चाहिन्छ। हामीले गर्ने भनेको चाहिँ मेन त्यसको जोइन्ट एक्सनहरू ट्रेन गर्ने हो क्या। सो ल्याट्सको लागि चाहिँ के गर्नु त, सुरुमा हामीले गर्ने भनेको चाहिँ एउटा वाइड ग्रिपमा ल्याट पुल डाउन कि नभए वाइड ग्रिपमा पुल अप दुइटामा एउटा चुज गर्नु, किनभने यसमा चाहिँ हामीले हाम्रो ल्याट्सको यो सोल्डर एडक्सन ट्रेन गरिरहेको छौँ र यो चाहिँ एउटा फ्रन्टल प्लेनवाला पुल हो। सेकेन्डमा भनेको चाहिँ ल्याट्सको लागि अर्को भनेको चाहिँ हामी सोल्डर एक्सटेन्सनवाला पर्फर्म गर्छौँ, जुनमा चाहिँ हामीले यो ग्रिपमा हानिरहेको हुन्छ। तपाईँले रो पनि हान्न मिलो, पुल डाउन पनि यो ग्रिपमा हान्न मिलो। सो ल्याट्सको लागि यदि दुइटा गर्दा इनफ हुन्छ। थर्ड नम्बरमा भनेको तपाईँको अप्पर ब्याक बायस गर्नेवाला एक्सर्साइज, जुनमा चाहिँ तपाईँले तपाईँको एल्बोलाई फ्लेयर आउट गरेर यसरी हान्नु भएको छ नि। त्यसको लागि तपाईँले टी बार रो चेस्ट अपडेट गर्दा भयो। अब त्यो छैन भने तपाईँसँग त्यो ल्याट पुल डाउनको तलवालाबाट वाइड ग्रिपमा यसरी हान्दा भयो। यसमा चाहिँ हामीले स्क्यापुलर रिट्र्याक्सन पर्फर्म गरिरहेको छौँ र यसले हाम्रो ट्र्याप्सको मसलमा परिरहेको हुन्छ। र यति 3टा गर्दा तपाईँलाई ब्याकको लागि इनफ हुन्छ। अब तपाईँले लेगको दिन अब आरडिएल हिन्जहरू गरिरहनु भएको छ भने तपाईँको लोवर ब्याक इरेक्टर्स भन्छ नि, त्यो पनि मजाले परिहाल्छ। त्यही भएर गाइस जिममा स्टप बिङ रिडन्डेन्ट अनि ठ्याक्क चाहिने एक्सर्साइजहरू मात्रै गरौँ, जङ्क भोल्युम गरिराख्नु पर्दैन।